राम्रो शान्ति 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 चल ठिक छ ठिक छ ठिक छ कोही बात छैन चल ठिक छ ठिक छ ठिक छ शान्ति ठुलो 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 सभा के हुन्छ जाऊ हाम्रो यहाँ चाहिँ सबै पथारी वाला आयो सबै जाऊ जाऊ बाबुजी राम्रो राम्रो हुन्छ छोड्दिन म यसलाई ठिक छ म गर्दिन्छु बात म हुन्छ नानी ल म गर्दिन्छु बादमा ल तपाईँ जे जे दिन्छु यतिको साइडमै छौँ जस्तो लाग्छ अब यति बिरानी देखिरहनु भएको छ त उहाँहरूले राम्रो पढेन राम्रो गर्दैन ल बुढी मान्छे हो केही गर्दैन कसरी केही गर्दैन होइन बुढी मान्छे गर्ने है राम्रो नानीले केही गर्दैन होइन कोही गर्छैन घर परिवार दिगदार गरेछ भने नि घर परिवार दिगदार गर्ने मलाई थाहा छ तपाईँको मान सम्मान जानेन होइन मान सम्मान जानेन त्यो पनि मलाई थाहा छ मान सम्मान जानेन यिनीहरूले जानेन घर परिवारले तिमीले ऊ गरेको नानी बुढी आइमी मान्छे हो बिगारेको बिगारेको बिचरा हो कि बुढी आइमी मान्छे है तपाईँ हो कि होइन बुढी आइमी मान्छे हो कि होइन बुढी उमेर झन्डै यो सत्तर सत्तर बुढी आयो मान्छे बल्ल उसले देखे मलाई बल्ल देखे उसले उहाँको शरीरमा आत्मा चाहिँ बुढी मान्छे बसेको हो गुरु होइन घर परिवारले मान सम्मान भनेपछि मरेर गयो भनेर पनि व्यवस्था चाहिँ नगर्नु पर्ने रहेछ होइन म गर्छु तिमीलाई किन पछि बोलाउँछु ल तिमीलाई ल म अब हेर्छु चल चल उपचार गरेपछि एकदम एउटाले राम्रो उपचार गरे मात्रै फेरि गुरुले यहाँ मसँग खेलाउँदा खेलाउँदै अब फेरि को निस्किँदैछ के तपाईँहरू साइड हुन्छ तिमी त्यो थान मलाई थान कसरी हुन्छ म थान गर्नु त थान छोड्ने त्यसो गरौँ न है बत्ती माताजी म खेलाउन चाहन्छु हामी अलिक पत्तिर सरिन एकछिनको लागि हेर्नु पर्यो नि त ए उहाँको त नखिच्दिनु होला ए परको रहेछ छोड आफै उठ्छ आफै उठ्छ आफै उठ्छ त्यो आफै उठ्छ उठ आफै उठेर आइज झले उठ उठ म केही भन्दैन तँलाई उठेर आइज उठेर आइज नानी नानी त मेरो लागि नानी हो उठेर आइज कसरी आउँछ तुम्रो कसरी आउँछस् कति साल भयो त मरेको कसरी बसिस् त यसको शरीरमा आज हटे नानी हटे मेरो तपाईँहरू आउनुहोस् मलाई एकछिन बिमारीको उपचार गर्नुहोस् है मलाई राम्रो गर्न जानु छ छोरी मन छोरी छोरी जस्तै रहेछ मेरो के भयो मेरो नानी त म त झुन्डेर मरेको झुन्डेर मरेको त्यो बुढी मान्छे चाहिँ को हो यो तपाईँ हो जो देख्दैछु अनुहार बुढी मान्छे तपाईँ हो झुन्डेर मरेको कसले पठायो घरमा त्यसको खानदानको हो खानदानको हो पुग्यो तपाईँ 65 साल 68 साल म त मरिसके मरिसकेको के भएन मरेको यसको खानदानको यसको आमापट्टिको बाउपट्टिको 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 के यसको बोजु होइन जिजु बोजु हो यसको बुवाको पनि हजुरआमा हो बुवाको पनि हजुरआमा हो अच्छा ठिक छ बुवाको पनि हजुरआमा हो त तपाईँलाई के पुगेन मलाई के पुगेन मलाई के पुगेन राम्रो बुहारी चाहियो कसको लागि यसको लागि त्यो बुहारी पनि ल्याइदिन्छु तपाईँ के चाहिन्छ तपाईँलाई खानेकुराहरू यसलाई मलाई खानेकुरा त के चाहिन्छ स्याउ स्याउ सुन्तलाहरू अरू के चाहिन्छ भन्नु बजाइ म त बिडी पनि पुग्थे बिडी पनि अरू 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 चुरोट जस्तै अनि कोदोको जाँड पनि खान्छ कोदोको जाँड है अरू के खान्छ अरू तपाईँ यहाँबाट आएको नि पहाड घरबाट आएको पहाडबाट आएको पहाडबाट आएको पहाडको जग्गा नाम के हो पहाडको ठाउँ त हाम्रो
Bozpur Dingla. Ha? Ha? Sarnanda Gaupaliga. So, isko babu kiye pore tapai? Hazurama. Hazurama ha? Acha, thik cha. Kasto lagyo hami jhankri sima anda, khushi lagyo dukhi lagyo? खुशी लाग्यो अब यसको खानालाई त दिगदार गर्दैन तपाईको सबै मान सम्मान दिए पनि अ गर्दिन तपाईको नि गरौम न घरमा गरौम घरमा यसको बाबु चाहिँ कहाँ छ यसको जो नानीको बाबु चाहिँ के भएर खस्यो कहाँ छ बजे भन्नुहुन्छ तपाईले भन्नुस् त बाबुलाई चाहिँ म मन पराउँदिन म भन्दिन हो यसको यसको घरको खानदानमा तपाई यत्रो साल यसको शरीरमा बस्नु भयो कति साल भयो यसको शरीरमा बसेको यसको साल यसको शरीरमा त म जन्मै देखि आ जन्मै आको ठीक छ यसको शरीरमा चाहिँ अ त यसको शरीरमा जन्मै भर पकडेको किन पकडेको एले एले मेरो उद्धार गर्छु भने उद्धार गर्छ भनेर अच्छा ठीक छ त तपाईको जो पनि छ तपाईलाई भोलि हामीले तपाईले यहाँ गर्दिन झाँक्रीको सेवा म गर्दिन न घरमा गर्दिन घरमै गर्दिन घरमा गर्दिन म बरु जान्छ नि कि म बरु जान्छ कि ब्राह्मणको नियमबाट जान्छ तपाई बढे जाने काल जागिर म बढे जान्छ अ हो म बढे जाने लो त अब म त बुढो मान्छे म पनि झाँक्रीले मरेर आको हामी साका पुस्न खेल्दै आको तपाई पनि रहेछ बुढी मान्छे त मैले देखिहाले हैन चल देखिहाले हैन चल बुढी मान्छे के भयो डरला पनि उइरा छ चोट लागेको रहेछ त पहिला के भयो चोट लागेको डरलामा डरलामा त मलाई उयो मेरो बुढाले जोस दिएको छ नि त र किन जोस दिएको उयो आफ्नै के लेको जोस दिएको आफ्नै सन्तानहरुलाई किन तपाई के अरे डंकी डंकी नि थियो के हो अ डंकी डंकी पनि तपाई थियो अ थियो अ काली माता थियो यस्तो यस्तो गाजर लाउँछु तपाईले अ नाकमा नथियो लाउँछु तपाई लगाउँथ्यो अ भोलि सामान चाहिन्छ कि चाहिन्न जुगादारी पनि थियो तपाईले गर्थ्यो तपाईले के चाहिन्छ भोलि सामान तपाईलाई अब छोड्नको लागि नानीको लागि छोड्नको लागि त मलाई रातो स्याउ खुन पनि चाहिन्छ के खुन चाहियो बालेको खुन कुनै रातो बालेन काले बालेको काले बाले चाहियो अरु के जाड रक्सियो के चाहिन्छ कति कुरा है जाड पनि खान्थे म केको जाड कोदोको कोदोको जाड चाबते बिडी पनि फुक्थे अ बिडी पनि फुक्थ्यो कसैले यसरी सोधे तपाईलाई अझै सामान मैले सोद्धाखेरि कस्तो लाग्यो खुसी लाग्यो खुसी लाग्यो कति खुसी लाग्यो आनन्द पायो आनन्द पायो ल बजु म बजु भन्छु बजे भन्छु भोलि पूजा गर्दा फेरि आइदिनु म सबै सामान लिएर आउँछु त घरमा जाने घरमै गर्ने तपाईँलाई घरमै गर्ने अच्छा अच्छा ठिक छ तपाईँहरू दान दक्षिणा कपडाहरू के चाहियो लुगाफटाहरू के चाहियो तपाईँलाई साडी चाहियो के कस्तो खालको साडी रातो सिन्दुर पनि चाहियो अब अब खेल्दै आऊ अरू टिका सिका चुडाहरू के चाहिन्छ चाहिँ रातो रातो है सबै रातो ठिक तपाईँ जान्छ त्यहाँबाट तपाईँलाई म दान दक्षिणाहरू सबै मान सम्मानको सम्म कहाँ बगाइदिने राम्री बुहारी चाहियो भन्दैछ कहाँ बगाइदिने भन्नुहोस् त्यो चाहिँ सामानहरू कहाँ बगाइदिने आफै भन्छ कहाँ बगाइदिने त्यो सामानहरू मलाई छुवाएर कहाँ पकाइदिने ऊ के अरे भन्नुहोस् भन्नुहोस् खोलेर भन्नुहोस् म भन्दिनँ तपाईँले भन्नुहोस् कहाँ पकाइदिने जसले कहाँ पकाइदिने बाबु बजे बुढी खोलातिर बुढी खोलातिर है भयो म भन्दिनँ भने सबै भन्छु ल बजे अब त शान्ति हुँदैन त एकछिन छोडिदिनु त पुरा यसलाई बताइदिनु त छोडिदिनु बजे छोडिदिनु पुरा यसो सरी आउनुहोस् त लो छोडा त सट्टै लो बजे भोलि बोलाएर आउनुहोस् ल बजे लो तपाईँको केही पनि छैन तपाईँको अलिकति शरीरको रोगको बिरा छ अलिकति यो धामी झाँक्री कसैले बिगारेको छैन पूजा गर्नु पूजा गर्नु बुढो मान्छे बुढियाई मान्छेहरू त ठिक छ नि सबै हालेर बिगारेको सिगारेको सबै छ तिम्रो ठिक छ नि सब कुछ गरेको छ तिमीले ठिक छ नि सब कुछ गरेछ भूत प्रेत मसान विश्वासहरू सब छ ठिक छ त्यस कारण कसैले पकाउन सक्दैन यसलाई
ठीक छ नि अब हे परमात्मा हे अब म परमेश्वरको नाम लिएर आउँछु है यहाँ पकडा भ ओम अब म अब भगवान दूसरा भगवानको नाम लिन्छ अब तलाई अब पकड्न लागि हेरे नसोच्नु यो मुसलमानै भयो भनेर हे परमात्मा हे परमेश्वर हे यीशु भगवान कोटि कोटि हे गुरु गोविंद हे साईनाथ हे बौद्ध भिक्षु कोटि कोटि प्रणाम ओम अल्लाह अकबर मोहम्मद रसूल लाइला बिस्मिल्लाह हे फरिश्ता खुदा हे खुदा को नेक बन्दाले तपाईलाई याद गर्छ फरिश्ता खुदा सबैको नेक बन्दाले याद गर्छ तलाई बोलाएको छैन पेको जा त बेगो जा तलाई बोलाएको छैन जस्तो सुक त माता छ जस्तो होस् जब त मैले बोलाएको तँ आउनु पाउँदैन वापस जा जामराती ती जा त तलाई बोलाएको छैन मैले जा भनेको जामराती ती जा वापस जा वापस जा त जामराती ती जा मलाई नदेख तेरो नोटोङ्गीहरू दुसरा धामीलाई देखानु मलाई नदेखानु तेरो बाघ बनेर आएको त स्याल बनेर आइज कुकुर बनेर आइज म सहन्न त्यस्तो हे परमात्मा हे परमेश्वरहरू या अल्लाह अकबर मोहम्मद रसूल लाइला बिस्मिल्ला हे खुदा हे फरिस्ता फरिस्ताको खुदाको नेक बन्दाले तपाईँले याद गरेछ हे मैले जसले पूजा गर्छु उनको नाम लिएर हे फरिस्ता खुदा आज यो नानीको शरीरमा जो भी छ तपाईँलाई मैले पूजापाठ गर्छु मान सम्मान गर्छु आज यसको शरीर छोडेर यसको शरीरमा जो बसेको छ यसलाई बिगारेको छ जो बिगारेको छ हे जो फरिस्ताको जो खुदाको नेक बन्दा छ तपाईँले याद गरेछ यसको शरीरबाट जो भी छ अहिलेको लागि हटाइदिनु पुरा एकदम पुरा हटाइदिएर जानु पुरा तपाईँले याद गर्दैछु है लै लो सत्य सत्य जा सत्य छोड जा ओ बिस्तारै जा एकछिनमा जाउँ यो होस आउँछ नानीलाई लिएर जानु है ठिक छ नि नानी लिएर जानु अरू मलाई एकताल भेट्नु बहुत पुरानो पकडेछ यो बहुत पुरानो ठिक छ नि नानी होस आउँछ राम लिएजानु भगवान् सबैले एउटा म एउटा खुदाको नेक बन्दा भन्छ फरिस्ता खुदाको नेक बन्दा हो मेरो पाप छैन दिलमा।